हामी एक सय रुममा प्रवेश गर्दैछौँ। यता देखा त भाइ, कालीको आमालाई राम्ररी। यो लालगढ मोडेल अस्पतालको एक सय रुम। हाम्रो रुबी हेल्थ फाउन्डेसनका सल्लाहकार तथा यो सहयोग कार्यक्रमका संयोजक घनश्याम सुवेदी भाइ, वैकुण्ठ अनि घनश्याम सुवेदीजी, एकछिन तपाईँले केही छोटो राखिदिनु न। एकछिन एकछिन, कसले सहयोग गरेको छ उहाँलाई? अब हाम्रो चाहिँ यो पानीट्याङ्कीवासीहरू, तल्लो टोल, माखा टोल, पानीट्याङ्कीवासीहरू कति जति रकम सबैले आफूले सकेको सहयोग गरेर जुटाएर चाहिँ अहिले आर्डर यहाँ ल्यायो। अनि योभन्दा अगाडिको उपचार चाहिँ हाम्रो लालगढ के अरे मिथिला नगरपालिका 10 का वडा अध्यक्ष सविक्रम थापा लगायत नगरले पनि गरिरहनु भएको छ होइन। अनि फेरि नगरपालिकाबाट चाहिँ उहाँलाई 20,000 दिने भन्ने सुनेको छ, हो? तपाईँले सुन्नुभएको छ? अब यसको चाहिँ अब 20,000 चाहिँ नगरपालिकाले दिने भन्ने त वडाले सिफारिस गरिरह भन्ने सुनाइमा आहा। अब अनि यहाँ पहिलो चरणको उपचारमा बाँकी भएको 50% रकम चाहिँ आज हामी दिन्छौँ होइन त? अहिले उठेकोमा अब कति जति उठाएको थियो त? अब यहाँबाट अलिकति पैसा दिएर 8,000 8,500 तन्तुलमा अब 1,500 2,000 जति चाहिँ खाना खर्च खटाएर चाहिँ 7,000 रुपियाँ चाहिँ आज यहाँ भुक्तानी हुन्छ। ल मुख खोल्दै त अलिकति ठिक छ। कालिकामा गाउँघरकी ज्येष्ठ नागरिक नाति समीर परियार, उहाँको अब एक्सरे गर्दैछौँ, फेरि हामी पनि एक्सरे गरिसके के कसो चाहिँ फेरि हामी तपाईँलाई जानकारी गर्छौँ।